Everyone, म चाहिँ रोहित श्रेष्ठ UI UX डिजाइनर। मेरो वर्कहरु चाहिँ ड्रिबल, अपल्याप्स अनि बिहान्समा हेर्न सक्नुहुन्छ अनि मलाई कन्ट्याक्ट गर्न चाहिँ जीमेलमा हेर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। Okay, hello all, I'm Sweta Shrestha. I'm a front-end engineer. You can find my works in Rohit, Optimisation, my blog pani garchu. So you can check my blogs in Medium and you can use my Gmail for contact. आज हामी डिजाइन र फ्रन्ट-एन्डको वर्कफ्लो बारे प्रेजेन्ट गरिरहेका छौँ। डिजाइन वर्कफ्लो बारे चाहिँ म प्रेजेन्ट गर्छु अनि फ्रन्ट-एन्ड वर्कफ्लो बारे चाहिँ श्वेताले रिप्रेजेन्ट गर्छ। सो फेरि आजको सेसन चाहिँ अब तपाईँहरूलाई युजफुल होला भन्ने हामीलाई लाग्छ। सुरु गर्नुभन्दा अगाडि चाहिँ कतिजना डिजाइनर्सहरू हुनुहुन्छ आज? अलि धेरै रहेछ। Front-enders? Front-enders uncommon designer on that. That's it. Okay, डिजाइनको बारे चाहिँ म प्रेजेन्ट गर्छु अहिले। सो फर्स्टमा वाट इज डिजाइन कसरी भन्न सक्नुहुन्छ? एनीवन? ओके, ठिकै छ। Design is about progress, about solving problems. कुनै युजरको प्रब्लम्सलाई लिएर हामीले डिजाइनको थ्रु प्रेजेन्ट गर्नेलाई डिजाइन भनिन्छ। अल्सो क्रिएसन अफ न्यू थिङ्स, जस्तै इक्जाम्पल वेबसाइट छ, यो चाहिँ माउन्टेन फोटो कम्पिटिसनको वेबसाइट हो जसमा चाहिँ युजरले यो वेबसाइट हेर्ने बित्तिकै फर्स्टमा हामीले इमेजबाट देखाएको छौँ कि यो माउन्टेनको कम्पिटिसन हो भनेर हामीले माउन्टेनबाटै सिधै देखाइदिएको छौँ अनि त्यसकै त्यो फोटो रिलेटेड नै हामीले माथि कन्टेन्ट पनि राखेको छौँ कि यहाँबाट पनि थाहा हुनसक्छ युजरले चाहिँ। सो यो भनेको यो माथिको सेक्सन भनेको चाहिँ हिरो सेक्सन भन्छ यसलाई। जस्तै यो यसलाई हिरो इमेज भन्छ अनि हिरो टेक्स्ट भयो प्लस यो कल टु एक्सन बटन। कल टु एक्सन बटन चाहिँ कस्तो भन्दाखेरि युजरलाई चाहिँ के एक्सन गराउनलाई चाहिँ हामीले कल टु एक्सन राख्छौँ माथि। सो यसरी नै हाम्रो तलपट्टि यो जुन छ यो विनरहरू चाहिँ देखाउन चाहिँ हामीले तलपट्टि राखिदिएको छौँ सो द्याट कि विनर भइसकेपछि चाहिँ हामीले सिधै विनरहरू को हो भनेर सिधै हेर्न सकिन्छ। त्यस्तै गरी हाम्रो यतापट्टि छ हाम्रो यो कम्पिटिसन, कुन कम्पिटिसन हो भनेर दुईवटा कम्पिटिसन छ हाम्रो। सो त्यस्तै गरी चाहिँ हाम्रो यो कन्टेस्टमा पार्ट लिनलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ हाम्रो यहाँ हल्का कन्टेन्टहरू देखाइदिएको छौँ। त्यही गरी अनि युजरहरूले चाहिँ इमेजहरू अपलोड गरेपछि चाहिँ हामीले ग्यालेरीहरू हेर्न सकिन्छ। सो युजरहरूको यस्तै प्रब्लम्सहरूलाई बुझेर चाहिँ हामीले डिजाइनहरू स्टार्ट गर्छौँ। सो डिजाइन भनेको कुनै पनि प्रडक्ट्स ओर एलिमेन्ट्सहरूमा युज हुन्छ। जस्तै हामीले डेली युज गर्ने प्रडक्ट्सहरू भयो, एक्जाम्पलको लागि टुथब्रसहरू भयो, कप्सहरू भयो, पेनहरू भयो, डस्टबिनहरू भयो, अरू पनि थुप्रै कुराहरू छन्। सो त्यो सबै प्रडक्ट्सहरूमा चाहिँ युआई र युएक्सलाई ध्यानमा राखेर बनाएको हुन्छ। युआई र युएक्स भनेको के हो त? कसैलाई थाहा छ यहाँ? युआई भनेको चाहिँ युजर इन्टरफेस एन्ड युएक्स भनेको चाहिँ युजर एक्सपिरियन्स। कतिजनाले चाहिँ यसलाई युइडी पनि भनिन्छ, युजर एक्सपिरियन्स डिजाइन भनेर भनिन्छ। सो युजर इन्टरफेस भनेको चाहिँ लुक्स एन्ड फिल, इन्टरेक्टिभिटी अफ ए प्रडक्ट, डेकोरेसनहरू भयो भने युएक्स भनेको चाहिँ हाम्रो द प्रोसेस अफ प्रेजेन्टिङ युजर सेटिस्फ्याक्सन। त्यस्तै गरी इज अफ युज, इन्टरेक्ट्स बिट्विन द युजर एन्ड द प्रडक्ट हो। सो यो दुइटामा चाहिँ धेरै जस्तो मान्छेहरू एकदम कन्फ्युज हुन्छ युआई र युएक्सको बारेमा चाहिँ भन्नाले युआई र युएक्स भनेको एउटै हो भनेर यसलाई मिसयुजहरू गरिरहेको हुन्छ। सो बोथ आर नट द सेम। युआई इज द कम्पोनेन्ट अफ युएक्स। सो कुनै पनि एउटा प्रडक्ट राम्रो बनाउनलाई चाहिँ
both are essential for the good products. UI without UX भनेको त कस्तो हुन्छ भन्दा एउटा पेन्टरले चाहिँ एउटा खाली क्यानभसमा चाहिँ पेन्ट यतिकै के पनि नसोचिकन ब्रस गर्नु जस्तो हुन्छ, त्यो भनेको UI चाहिँ भयो, UX चाहिँ भएन। सिमिलरली UX विदाउट UI भनेको चाहिँ एउटा स्कल्पचरको फ्रेम बनायो तर त्यसमा डिजाइनै छैन, त्यो भनेको चाहिँ UX भयो तर त्यसमा चाहिँ UI चाहिँ भएन। एक्जाम्पलको लागि लिउँ, यो एउटा पेन, डट पेन है, यसको लुक्स एन्ड फिल चाहिँ राम्रो छ, समात्नु पनि सजिलो छ। अनि यसलाई हामीले लेख्नु पर्यो भने क्लिक गर्छौँ, अन हुन्छ, अनि हामीले लेख्न थाल्छौँ। सो लेख्न सकिसकेपछि हामी फेरि क्लिक गर्छौँ, अफ हुन्छ। यसको लुक्स एन्ड फिल भनेको चाहिँ UI भयो, एन्ड अन अफ गर्ने भनेको चाहिँ यसको UX भयो। यो चाहिँ सानो इक्जाम्पल छ। सो हामीले डिजाइनको बारे थाहा पायौँ, UI UX भनेको के हो थाहा पायौँ। अब डिजाइनले के गर्छ त, उसको रेस्पोन्सिबिलिटीहरू के छ त्यसको बारे बुझ्नु। कसैले भनिदिनुहुन्छ डिजाइनरहरूले के गर्छन्? यो डिजाइनर साथीहरूले फेरि भन्नुहुन्छ नि के हामीले सुन्नु त छ। ठिकै छ। Designer is the person who designs. The one who solves the user problem. डिजाइनको रेस्पोन्सिबिलिटिज भनेको डिजाइन मात्रै गर्ने होइन कि उसको युजरको प्रब्लम्सलाई चाहिँ कसरी इजिली सल्भ गर्न सकिन्छ भनेर आइडियाजहरूसँग कम्युनिकेट गर्नु पनि हो है। सो डिजाइनरले कसरी काम गर्छ त? सबै डिजाइनरहरूको आफ्नो आफ्नै स्टाइलमा काम गर्ने तरिका हुन्छ। आज चाहिँ म मेरो बारे चाहिँ प्रेजेन्ट गर्छु। हामीलाई एउटा कुनै प्रोजेक्ट दिइसकेपछि हामी एकचोटि काम गर्नु चाहिँ स्टार्ट गर्छौँ। हामी चाहिँ टिम बस्छौँ। पहिला टिम भनेर चाहिँ प्रोजेक्ट म्यानेजर, ब्याक एन्डर, फ्रन्ट एन्डर अनि डिजाइनर बसेर चाहिँ यो के बसेर चाहिँ प्रोजेक्टको बारे चाहिँ डिटेल बुझ्छौँ पहिला, अनि त्यसको डेडलाइनहरू सेट गर्छौँ। त्यसको डेडलाइन डिजाइनरको डेडलाइन चाहिँ अलि अगाडि नै हुन्छ, किनभने चाहिँ सबैले फर्स्टमा हेर्नु भनेको डिजाइन नै हुन्छ। सो सबैले डिजाइन नै हेर्नुपर्ने हुन्छ, त्यही भएर डिजाइनरको डेडलाइन अलिक टाइट नै हुन्छ है। डेडलाइनहरू सेट गरिसकेपछि हामीले क्विक वायर फ्रेम चाहिँ बनाउँछौँ है। वायर फ्रेम भनेको चाहिँ स्केलेटन अफ अ डिजाइन हो। जस्तै इलिमेन्ट्सहरूलाई अरेन्ज गरेर त्यसलाई डिजाइनमा प्रेजेन्ट गर्नेलाई वायर फ्रेम भनिन्छ है। सो वायर फ्रेम हामी एकदम क्विक बोर्डमा और कपीमा एकदम रफली पनि लेखेर प्रेजेन्ट गर्न सक्छौँ, और हामी डिजाइन टुल्स नै युज गरेर डिजाइन पनि गर्न सकिन्छौँ। यो चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइटको एकदम सिम्पल खालको डिजाइन बनाएर क्लाइन्टहरूलाई सेयर गर्छौँ, और हामी डिटेली पनि यहाँनिर के आउँछ के राख्न सक्छौँ भनेर यसरी प्रेजेन्ट पनि गरेर ल्याउन सकिन्छौँ। सो डिजाइनर भइसकेपछि चाहिँ रिसर्चहरू चाहिँ एकदमै गर्नुपर्छ। रिसर्च किन गर्नुपर्छ भन्दाखेरि डेली नयाँ ट्रेन्ड्सहरू आइरहेको हुन्छ, च्यालेन्जिङ डिजाइन्सहरू हुन्छ। सो म एकदमै रिसर्चहरू चाहिँ गर्छु। यिनीहरू चाहिँ यो चाहिँ लिङ्क्सहरू भयो, मैले रिसर्च गर्ने लिङ्क्सहरू, अनि इन्सपिरेसन चाहिँ म यताबाट गर्छु। सो डिजाइनरले रेस्पोन्सिभ डिजाइनलाई पनि एकदमै ध्यान राखेर डिजाइन गर्नुपर्ने हुन्छ। रेस्पोन्सिभ डिजाइन भनेको चाहिँ कुनै पनि डिभाइसहरूमा वेबसाइट खोल्दाखेरि चाहिँ एकदमै रेन्डर भएर राम्रोसँग बुझ्ने गरी आउने रेस्पोन्सिभ डिजाइन भनिन्छ है। अब रेस्पोन्सिभ डिजाइन किन चाहिन्छ भन्दाखेरि आजकल जसले पनि मोबाइल ट्याब्लेट्सहरू युज गरिरहेकै हुन्छ। सो उनीहरूले वेबसाइटहरू पनि मोबाइलबाटै गरिरहेको हुन्छ नि त, त्यही भएर त्यसलाई एकदम सजिलो तरिकाले देखाउनलाई चाहिँ हामी रेस्पोन्सिभलाई एकदमै ध्यान राख्नुपर्छ। एक्जाम्पल मोबाइलको लागि यस्तो डिजाइन बनाएको छु, ट्याब्लेटको लागि यसरी, अनि डेस्कटको लागि यसरी बनाएर हामी पठाउँछौँ। सो डिजाइनर भइसकेपछि बेसिक HTML र CSS आउनुपर्छ भन्ने जरुरी नै छैन। आयो भने चाहिँ प्लस पोइन्ट हो, तर नआए पनि ठिकै छ। फ्रन्ट एन्डरसँग बसेर चाहिँ कोअर्डिनेट गर्दै गर्न सकिन्छ।
कोअर्डिनेट भन्नाले कस्तो भन्दाखेरि मैले एउटा डिजाइन ट्राई गरेँ, अब त्यो फ्रन्ट एन्डमा इम्प्लिमेन्ट गर्नु कतिको सजिलो छ अरू कतिको गाह्रो छ भनेर त्यो फ्रन्ट एन्डरसँग कम्युनिकेट गर्दा डिजाइन गर्नु पनि सकिन्छ। सो म डिजाइन गर्दाखेरि चाहिँ एकदमै धेरै आइटेरेटहरू गरिरहेको छु है। कतिजनाले चाहिँ यहाँ आइटेरेट गर्नुहुन्छ डिजाइन गर्दाखेरि। आइटेरेट भनेको चाहिँ अब लुक्स एन्ड फिल जबसम्म राम्रो हुँदैन तबसम्म चाहिँ आइटेरेट गरिरहनुपर्छ। वी मस्ट आइटेरेट है, एकदमै धेरै आइटेरेट गर्नुपर्छ जबसम्म युजरले सजिलोसँग हाम्रो कुनै एप्लिकेसन बनाउँदाखेरि सजिलोसँग युज गर्न सकोस् भनेर। इक्जाम्पलको लागि चाहिँ एउटा अग्नि ग्रुपको वेबसाइट छ, त्यसको लागि मैले धेरै नै आइटेरेटहरू गरेको थिएँ। यसमा मैले कुनै चुज गरेर मात्रै राखेको छु। सो वी मस्ट आइटेरेट। डिजाइनरको स्किल अनुसार आफ्नो आफ्नो टुल्स युज गर्ने बानी हुन्छ। धेरै जस्तोले यहाँ कुन टुल युज गर्नुहुन्छ? XD। तर डिजाइन धेरै जस्तोले चाहिँ फोटोसपमा डिजाइन गरेको मैले चाहिँ थाहा छ। पहिला पनि हामी फोटोसपमा डिजाइन गर्थ्यौँ। फोटोसप चाहिँ एकदम धेरै नै युज गर्छ। यसको फोटोसप युज गर्नेहरूलाई चाहिँ थाहा होला, यो फाइल यसको सफ्टवेयर चाहिँ एकदमै हेभी हुन्छ एन्ड मल्टिपल कामहरू गर्दाखेरि चाहिँ ह्याङ हुने त्यस्तो हुन्छ। सो यसको फाइलहरू पनि एकदमै हेभी हुन्छ। सो हामीले यसलाई मुभ गर्ने सिफ्ट गर्ने चाहिँ सोचेर हामी अडियोदेखि फायरवर्क्समा मुभ गऱ्यौँ। फायरवर्क्स कतिजना थाहा छ? फायरवर्क्स चाहिँ वेब डिजाइन एप डिजाइनहरू बनाएको टुल हो। यसले चाहिँ यसको यो सफ्टवेयर चाहिँ एकदमै लाइट नै छ फोटोसप भन्दा चाहिँ, अनि यसको फाइल पनि एकदम लाइट हुन्छ। यसको फाइल चाहिँ PNG-मा सेभ हुन्छ। हामी सबै काम चाहिँ PNG-मै गर्छौँ। सो पछि अडोबीले चाहिँ फायरवर्क्सलाई डिस्कन्टिन्यू गर्यो एन्ड हामी फेरि यसलाई सिफ्ट गऱ्यौँ है स्केचमा चाहिँ। स्केच कसरी सुन्नु भएको छ? यसको बारेमा हल्का भनिदिन्छु। स्केच चाहिँ यस्तो टुल हो जहाँ डिजाइनरले एकदम इजिली नै डिजाइन गर्न सकिन्छ। युजर फ्रेन्डली पनि छ। यसको टुल्सहरू पनि धेरै छैन, फाइल साइज पनि कमै हुन्छ। यो सफ्टवेयर आफैमा कम छ साइज चाहिँ। सो यसको सानो एउटा भिडियो हेर्दै हाल्नु।
यो थियो एउटा सानो स्केचको भिडियो। मलाई चाहिँ स्केच एकदमै ह्यान्डी लाग्छ है, एकदम चलाउनु पनि सजिन्छ। यदि फोटोसप चलाइराख्नु भएको छ भने चाहिँ स्केच चलाउनु त्यति गाह्रो पनि हुँदैन, एकदमै क्विक डिजाइन पनि गर्न सकिन्छ, मल्टिपल आर्टवर्क्सहरू एक किसिममा हुन्छ। सो स्केच चाहिँ फेरि म्याक युजर्सको लागि मात्रै हो है। फेरि मार्केटमा अहिले डिफ्रेन्ट टुल्सहरू पनि आइरहेको छ, धेरै नै टुल्सहरू आइरहेको छ, यसो तपाईँहरू पनि रिसर्च गर्नु होला। मैले एक्जाम्पलको लागि चाहिँ दुईवटा लिएको छु, अडोबी एक्सटी र फिग्मा भन्ने। अडोबी एक्सटी चाहिँ मैले खासै त्यति चाहिँ चलाएकै छैन, फिग्माको चाहिँ मैले चलाएर हेरेको थिएँ, अनि यसमा हल्का प्रेजेन्टेसन पनि दिएको थिएँ मैले। सो फिग्माको बारेमा हल्का भनेको छु। फिग्मा चाहिँ यस्तो टुल हो कि जसमा डिजाइन मल्टिपल डिजाइन्स और युजर्सहरूले चाहिँ कोलाबोरेट गर्दै थिङ्स लाइभली नै डिजाइन गर्न सकिन्छ है। यसमा राम्रो भनेको चाहिँ यसको सफ्टवेयर डाउनलोड गरेर राख्नु पर्दैन, ब्राउजरबाटै यसबाट सिधै डिजाइन पनि गर्न सकिन्छ है। यसको सफ्टवेयरहरू डाउनलोड गरेर त्यस्तो झन्झटै हुँदैन, सिधै जहाँबाट पनि एक्सेस गर्न सकिन्छ। त्यो चाहिँ राम्रो लागेको थियो मलाई। अनि यसको मलाई नराम्रो लागेको चाहिँ युजर इन्टरफेसहरू चाहिँ मलाई युआई युएक्स चाहिँ त्यति मलाई राम्रो लागेको थिएन। जस्तै आइकन्सहरू मलाई अलिक कन्फ्युजिङ लाग्छ यसको चाहिँ। सो मलाई चाहिँ स्केचमै डिजाइन गर्छु अहिले म। स्केच चाहिँ अहिले एकदमै पावरफुल भएको चाहिँ प्लगइन्सले गर्दा हुन्छ हो। यसको प्लगइन्सहरू एकदमै धेरै नै छ, एकचोटि सर्च गर्नु होला। म आज चाहिँ एउटा प्लगइन्सको बारे चाहिँ भनिदिन्छु, त्यो चाहिँ इङ्ग्लिस चाहिँ क्राफ्टको बारेमा। क्राफ्ट चाहिँ यस्तो प्लगइन्स हो कि युजरले रियल डाटासँगै नै डिजाइन गर्न सकिन्छ, डमी डेटाहरू इजिली नै ल्याउन सकिन्छ। भन्नाले चाहिँ कुनै एउटा प्रोफाइल पेजको डिजाइन बनाउँदैछ, सो मलाई इमेजहरू चाहियो भने गुगलमा सर्च गरेर पनि पर्दैन, सिधै क्राफ्टमा गएर त्यहीँबाट सिधै इमेजहरूदेखि लिएर नेमदेखि पोजिसन अनि त्यसको इन्फर्मेसनहरू सबै लाइभ नै स्केचमै डिजाइन गर्न सकिन्छ। सो यसको पनि एउटा छोटो डेमो हेरिहाल्नु नि। Craft, a powerful new set of tools to drive the screen design workflow of the future. It's got its own place in Sketch. You've never seen that before. It's for Photoshop too. It duplicates stuff on the fly like this, or duplicates to fill a container like this. And you can tweak spacing like this. You can design with real data, or pull in content from live websites. And spend less time making up fake usernames, although that always is kind of fun. You'll save time dropping in placeholder images. Or you can point it to your own personal galleries on your computer, Dropbox, or the web. But here's the best part. When you duplicate data and photos from Craft, you get new content every time. This is Craft, supercharging your screen design workflow. The first project from Envision Labs. यसमा देखिहाल्नुभयो तपाईँहरूले इजिली नै एकैचोटि डिजाइन बनाउन सकिन्छ। अनि डुप्लिकेटहरू पनि एकदम सजिलो हुन्छ, डुप्लिकेट गर्दा पनि नयाँ टेक्स्टहरू नयाँ इमेजहरू रेन्डर गरेर आउँछ। सो हाम्रो डिजाइन बनाइसकेपछि चाहिँ हामी क्विक प्रोटोटाइपहरू पनि गराउँछ। प्रोटोटाइप भन्नाले चाहिँ युजरलाई डिजाइनसँग इन्टरेक्ट गराउने। इन्टरेक्ट चाहिँ हाम्रो कस्तो हुन्छ भने डिजाइनलाई चाहिँ अब मैले कस्तो सोचेर बनाएको छु भनेर क्लाइन्टलाई बुझाउनलाई चाहिँ हामी क्विक प्रोटोटाइपहरू पनि बनाउँछौँ। जस्तै फ्रन्ट इन्डर्सहरूलाई एनिमेसनहरू गर्नलाई चाहिँ मैले यस्तो सोचेको छु भनेर एनिमेटहरू गर्न चाहिँ हामी प्रोटोटाइपिङहरू गर्छौँ।
म चाहिँ प्रिन्सिपल युज गर्छु प्रिन्सिपल पनि म्याक युजरको लागि मात्रै छ है यो चाहिँ सो प्रिन्सिपलबाट एकदमै क्विक नै एकदमै त्यो प्रोटोटाइपहरू चाहिँ गर्न सकिन्छ सो हामी डिजाइन त बनायो अब सेयर चाहिँ केबाट गर्छौँ त म चाहिँ इन्भिजनको थ्रुबाट गर्छु है इन्भिजन चाहिँ यस्तो एप हो जसमा मल्टिपल इमेजहरू अपलोड गरेर त्यसलाई युजरलाई इन्टरेक्ट पनि गराउन सकिन्छ क्विक प्रोटोटाइप पनि गर्न सकिन्छ भन्नाले मैले 3-4वटा पेजेसहरू बनाएँ त्यसमा अपलोड गरेँ अनि क्लाइन्टलाई सेयर गरिसकेपछि चाहिँ क्लाइन्टले वेबसाइट चलाएको जस्तै नै उसले चलाएर हेर्न सकिन्छ त्यसरी क्विक प्रोटोटाइप रियल डेटासँग गराउन सकिन्छ है अनि क्लाइन्टले डिजाइनहरू हेरिसकेपछि त्यसमै फिडब्याक कमेन्ट्सहरू पनि दिन सकिन्छ सो द्याट कि हामीले त्यसमा फिडब्याक हेरेर त्यसमा वर्क गर्न सक्छौँ हामीले काम गरेर त्यस इन्भिजनमा अपलोड गरिसकेपछि डिजाइनहरूको हिस्ट्री पनि हेर्न सकिन्छ है भनेर चाहिँ पहिला डिजाइन कस्तो थियो र अहिले कस्तो भयो भनेर त्यसमा हिस्ट्री पनि मजाले हेर्न सकिन्छ यसको पनि सानो एउटा भिडियो हेर्थ्यौँ The world's leading design collaboration platform. Let's take a look at how so many of the world's smartest companies are using Envision to power their design process. Here's a look at what we'll cover in this video. With Envision, you can take your designs from Photoshop, Sketch, or any other design tool and turn them into interactive prototypes for any device. Simply drag and drop your Photoshop, Sketch files, or individual images into Envision, or connect with Dropbox, Google Drive, or Box for seamless syncing. Building a prototype is as easy as drawing clickable areas that lead to other screens. The end result is an interactive prototype that looks and feels just like the real thing. When you share your work with others, they can jump in and leave feedback right on your designs, making long, messy email threads a thing of the past. Envision takes design collaboration to a whole new level. Click Live Share to start a real-time, interactive design meeting right in your browser. With color-coded pointers and drawing tools, it's perfect for client reviews, team stand-ups, presentations, and everyday design collaboration. You can also create self-guided tours of your design work, adding context, notes, and questions along the way. Workflow is a powerful design-focused project management tool built right into Envision. As your project progresses, simply drag screens into their status. But that's just the beginning. Click into a screen and create and assign tasks, review and add comments, and view the history of that design's activity over time. And when you're planning ahead, you can even create placeholders for screens to be designed later. Envision is also great for user testing. Simply start a test to gather unlimited live feedback. Your subject's screen and front-facing camera will be recorded so you can watch them interact with your designs and gather valuable feedback and insights to fuel your creative process. Envision boards make it easy for you and your team to create and collaborate on beautiful style guides, mood boards, inspiration galleries, and visual presentations of any kind, complete with all the collaboration tools you need to design better, faster, together. You can deep dive into any of these topics and lots more in our Learn section. That's all for now. Jump in and take your design process to the next level. इन्भिजनको हामी एकदमै युज गरिरहेको हुन्छौँ वर्क गर्दा डिजाइनहरू सेयर गर्दा चाहिँ सो डिजाइन पनि भइसक्यो सेयर पनि भइसक्यो डिजाइन पनि फाइनल गरेर
हामीले रेडी गरिसक्यौँ। अब हामी के गर्छौँ त फ्रन्ट एन्डर्सलाई ह्यान्डओभर गर्छौँ। हामी फ्रन्ट एन्डर्सलाई ह्यान्डओभर गर्दाखेरि चाहिँ जेप्लिन भन्ने सफ्टवेयर युज गर्छौँ। कसैले सुन्नु भएको छ? जेप्लिन चाहिँ कोलाबोरेसन टुल हो जसमा फ्रन्ट एन्डर्सले यता साइडमा कलर्सहरू पिक गर्नेदेखि लिएर सिएसएस नै कपी गर्ने टुल्स हो। अनि डिजाइन्सको मेजरमेन्टहरू इजिली नै मेजर गर्न सकिन्छ। अनि आइकनहरू पनि यसबाट नै एक्सपोर्ट गर्न सकिन्छ। सो हामीले यदि डिजाइन फ्रन्ट एन्डर्ससँग पनि म्याच छ भने चाहिँ हामीले वर्किङ फाइल नै दिन्छौँ। सो वर्किङ फाइल नदिँदा नै राम्रो होला, किनभने कतिको स्केच भर्जन नमिलेको हुनसक्छ, अरू कसैको फन्ट पनि नभइरहेको हुनसक्छ। सो हामी जेप्लिनमा अपलोड गरेर दिन्छौँ। सो यही नै थियो मेरो डिजाइनको वर्कफ्लो। एन्ड अहिले मार्केटमा एउटा नयाँ टुल आउनु लागेको छ, इन्भिजन स्टुडियो भन्ने। सुन्नुभएको छ? त्यसको बारेमा अर्का दिन्छु, डेमो नै। कस्तो लाग्यो त्यो भिडियो? जनवरीमा लन्च हुँदैछ है। भिडियो हेर्दाखेरि एकदम पावरफुल छ जुन दिइरहेको छ। यसले स्केचलाई पनि ओभरटेक गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब यो टुल्स म पनि एकदम कुरिरहेको छु यो टुल्स युज गर्नलाई चाहिँ। होपफुली स्केचलाई ओभरटेक गरेर चलाउन सकोस्। सो यही नै थियो मेरो पार्ट चाहिँ। अब फ्रन्ट एन्ड वर्कफ्लोलाई चाहिँ म श्वेतालाई So can anyone tell me what approach do we use when you're handling the design? Like design आउनु बित्तिकै फर्स्टमा चाहिँ हामी के गर्छौँ? Anyone? अघि फ्रन्ट एन्डर्स कसो भन्दा हात उठाउनु भन्थ्यो, अब नो वान। जे थाहा छ भने केही भन्दा पनि हुन्छ है। कोही छैन भने let me share mine, but before that let's talk about who a front-end engineer or developer is. A front-end engineer or developer is someone who brings designers' concept to life with HTML, CSS and JavaScript. यो टर्म्सहरू नसुन्ने कतिजना छ? लाइक HTML, CSS, JavaScript नसुन्ने चाहिँ सबले सुनेको छ। त्यसमा मैले भन्नु पर्दैन होला, एक्चुअली आई अलरेडी प्रिपेयर दिस स्लाइड है। त्यसमा म क्विकली चाहिँ भनिदिइहाल्छु। सो बेसिकली यो HTML, CSS, JavaScript भनेको चाहिँ 3 लेयर्स अफ वेब डेभलपमेन्ट हो, जसमा चाहिँ हामी स्ट्रक्चर, प्रेजेन्टेसन र बिहेभियर पर्छ। सो स्ट्रक्चर भनेको चाहिँ वेबसाइटको जति पनि कन्टेन्ट छ, स्ट्रक्चर, टेक्स्ट, इमेजेसहरू छ, यो चाहिँ HTML डिल गर्छ है। एन्ड HTML स्ट्यान्ड्स फर हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज
सिमिलरली CSS भनेको चाहिँ क्यास्केडिङ स्टाइल सिट्स हो जति पनि वेबसाइटको प्रेजेन्टेसनहरू छ स्टाइलिङहरू छ त्यो चाहिँ CSS ले डिल गर्छ सिमिलरली जाभास्क्रिप्टले चाहिँ बिहेभियर लेयरलाई डिफाइन गर्छ जति पनि युजरको र प्रोडक्टको इन्टरेक्सन हुन्छ त्यो चाहिँ हामी जाभास्क्रिप्टको थ्रु गर्छौँ एउटा इक्जाम्पल पनि हेर्दै हालौँ मैले फेसबुकको स्क्रिनसट लिएको छु है सिन्स सबैले अफकोर्स फेसबुक चलाउँछ नै सो अलिक फ्यामिलियर पनि होला सो यो भनेको चाहिँ हाम्रो बेसिक स्ट्रक्चर मात्र भयो है सो यसमा चाहिँ न CSS छ न जाभास्क्रिप्ट छ सो प्लेन यो भनेको कन्टेन्ट मात्र भयो सो यसलाई चाहिँ हामीले HTML भन्छौँ एन्ड अब CSS राख्न बित्तिकै अघिको जुन वेबसाइट थियो यो चाहिँ अब यस्तो देख्थ्यो सो इट्स भेरी ब्युटिफुल है सो CSS को काम भनेको चाहिँ यसरी प्रेजेन्टेसन कसरी ब्युटिफाई गर्ने भन्ने काम CSS को हुन्छ एन्ड जिएसको लागि चाहिँ अब यसमा चाहिँ जति पनि रेड मार्किङहरू हामीले देखिरहेछौँ यो चाहिँ खास मैले के गरेको भन्दाखेरि चाहिँ मैले कुनै इन्फर्मेसन फिल नगरिकन मैले क्रिएट अकाउन्ट भनेर बटन क्लिक गरेँ अब उसले चाहिँ मलाई चाहिँ इन्फर्मेसन फिल गर भनेर चाहिँ मसँग इन्टरेक्ट गरिरहेछ है सो यो भनेको चाहिँ जाभास्क्रिप्टले डिल गर्छ एन्ड फ्रन्ट एन्ड इन्जिनियर भन्न बित्तिकै चाहिँ कुनै पनि भिजुअल इफेक्ट्स अर डिजाइनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम चाहिँ फ्रन्ट एन्ड इन्जिनियरको हुन्छ है सो द्याट युजर क्यान सी एन्ड इन्टरेक्ट विथ द डिजाइन एन्ड कस्तो पनि हुन्छ भन्दा फ्रन्ट एन्ड डेभलपर्स भन्ने बित्तिकै कति मान्छेले HTML CSS मात्र त गर्छ पनि भनिरहेको हुन्छ आई डोन्ट नो कसैले त्यस्तो फेस गरेछ सो मलाई त्यस्तो भएको छ बट front end developers are not just limited to HTML and CSS, right? There is much more for them to do apart from these terms. They are also responsible for user experience, responsive theming and performance optimization. यसको बारेमा चाहिँ म अहिले एकछिनमा डिटेलमा भनिदिन्छु है So apart from that, I believe every front-end developer should have excellent problem-solving skill. त्यो भनेको चाहिँ कसरी बेस्ट डिजाइन इम्प्लिमेन्ट गर्नेदेखि लिएर कसरी बगहरू फिक्स गर्ने अनलाइक ब्याक-एन्ड डेभलपरसँग काम गर्दा गर्दै साइड बाई कसरी चाहिँ आफ्नो फ्रन्ट-एन्डको फ्लोलाई चाहिँ मजाले अगाडि लाने. So all in all, front-end developers should be creative, right? So getting अब यो भनेको चाहिँ roles and responsibilities भयो. So what is the importance of front-end engineer? So front-end engineer is someone who sits between the designers and software engineers. भनेको चाहिँ लाइक डिजाइनरले डिजाइन बनाउँछ सफ्टवेयर इन्जिनियरहरूले भनेको फङ्सनालिटी फिचर डेभलप गर्छ सो यो दुईटाको बिचको ग्याप ब्रिज गर्ने काम चाहिँ फ्रन्ट एन्ड इन्जिनियरको हुन्छ है फर इक्जाम्पल जस्तै अब हामीले चाहिँ यतातिर चाहिँ एउटा लेगोको कुनै भत्केको ब्लक्सहरू देखिरहेको छौँ एन्ड अन नेक्स्ट साइड यो ब्लक्सहरू मिलेर चाहिँ एउटा केही हामीले राम्रो कुरा बिल्ड गरिरहेको छ सो यो ट्रान्सफर्मेसन गर्ने काम भनेको चाहिँ फ्रन्ट एन्ड डेभलपरको हुन्छ है सो अघिकै कुरामा जुन मैले फेसबुकको इक्जाम्पल देखाएँ सो रियल सिनेरियोमा पनि सुरुमा त स्ट्रक्चर मात्र देख्दाखेरि चाहिँ अलिकति युज गर्न नमन लाग्ने टाइप अफ थियो बट हामीले अब त्यसलाई प्रेजेन्ट गर्न बित्तिकै त्यो लुक फिल एड हुन बित्तिकै अब चलाउन मन लाग्छ है सो यस्तो ट्रान्सफर्मेसन लुक फिल दिने काम चाहिँ फ्रन्ट एन्ड इन्जिनियरको हुन्छ सो वी आर इम्पोर्टेन्ट है फ्रन्ट एन्ड इन्जिनियर्स आर इम्पोर्टेन्ट अनि अब गेटिङ ब्याक टु दि स्टेप्स or approach that we use when we are handling the design जस्तै अब डिजाइन आउन बित्तिकै चाहिँ हामी के गर्छौँ we just don't jump directly to the code है लाइक डिजाइन आयो कोड गर्दै हालौँ भन्ने हुँदैन we view the design we study the layout जस्तै एक्जाम्पलको लागि यो डिजाइनमा आई गेस पछाडिबाट देख्दैन होला है बट यसमा चाहिँ के छ भन्दाखेरि यो डिजाइनमा चाहिँ स्पेसिफिकेसन्सहरू छ लाइक कुन फन्ट युज भएको छ कुन कलरहरू युज भएको छ अपार्ट फ्रम द्याट जस्तै हामीले चाहिँ अब कति कलममा कस्तो ग्रिडमा बनाएको छ भने यो कुराहरू चाहिँ हामी पहिले स्टडी गर्छौँ है आफ्टर द्याट वी सी इफ देयर आर रियुजेबल कम्पोनेन्ट्स रियुजेबल कम्पोनेन्ट्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सिमिलर काइन्ड अफ डिजाइन अर एलिमेन्ट्स विच क्यान बी युज रिपिटेडली सो एउटा इक्जाम्पल भनेको बटन छ है लाइक एउटा वेबसाइटमा बटनको युज धेरै ठाउँमा हुन्छ सो कसैले चाहिँ के इक्जाम्पल दिन सक्नुहुन्छ रियुजेबल कम्पोनेन्टको अपार्ट फ्रम बटन एउटा क्लास बनाउन सक्नुहुन्छ एउटा क्लास अर एउटा कम्पोनेन्ट नै होल कम्पोनेन्टलाई जस्तै मैले एउटा बटन बनाएँ अब त्यो होल कम्पोनेन्ट म अरू ठाउँमा पनि रियुज गर्न मिल्यो कि नट अन्ली क्लास फुल कम्पोनेन्ट नै कि कार्ड्स ओके अपार्ट फ्रम द्याट एकदमै युज हुने भनेको एउटा फर्म भयो अर्को टेबलहरू यिनीहरू चाहिँ एकदमै रियुज भइरहेको हुन्छ है यो कम्पोनेन्ट्सहरू चाहिँ So after this, we coordinate with design if there are any challenges and then we set deadlines for development. So हामीले अब view पनि गरिसक्यो design, we have studied the layout. हामीले के challenge छ भने designerसँग coordinate गरिसक्यो अनि deadline नै set भइसक्यो. So now it's time to start the code.
अब कोड गर्दाखेरि पनि देयर आर सर्टेन थिङ्स टु कन्सिडर है, जस्तै सुरुमा चाहिँ स्क्रैचबाट जाने कि फ्रेमवर्कबाट जाने भन्ने कुरा हुन्छ। लाइक स्क्रैच भनेको बेसिकली इट्स लाइक अ ब्ल्याङ्क सिट अफ पेपर जहाँ चाहिँ केही पनि हुँदैन, हामी इच एन्ड एभ्री कोड चाहिँ आफूले लेख्छौँ है सुरुदेखि। अनि फ्रेमवर्क भनेको चाहिँ बेसिकली यो चाहिँ अलरेडी प्रिपेयर्ड बेस थिम जस्तो हुन्छ है, जसमा चाहिँ रियुजेबल कम्पोनेन्ट्स हुन्छ, स्ट्यान्डर्ड कोडहरू हुन्छ। अगेन फ्रेमवर्कमा पनि वी हेभ CSS फ्रेमवर्क एन्ड JS फ्रेमवर्क। आई गेस धेरै सुने पनि होला, कसैले केही नेमहरू मेन्सन गरिदिन सक्नुहुन्छ? ओके, सो CSS फ्रेमवर्क भनेको चाहिँ बेसिकली फ्रेमवर्कहरूको काम भनेको त्यही भयो, रियुजेबल कोडहरू, बेस्ट सेट अफ प्र्याक्टिसेसहरू दिनु हो। CSS फ्रेमवर्क चाहिँ CSSबाट डिजाइन भएको हुन्छ, त्यसमा ग्रिड बेस्ड डिजाइन हुन्छ र सेभरल CSS फ्रेमवर्क चाहिँ इफ हामीले रिसर्च गऱ्यो भने CSS फ्रेमवर्कको लिस्ट एकदमै धेरै हुन्छ, बट मैले सेलेक्टिभली कुनै कुनै राखेको छु। लाइक बुटस्ट्र्याप, फाउन्डेसन, सिमेन्ट, UI, बुल्मा भनेको चाहिँ नयाँ नै आएको CSS फ्रेमवर्क हो एन्ड बुटस्ट्र्याप इज भेरी फेमस अमङ डेभलपर्स है, त्यसैले पनि धेरैले बुटस्ट्र्याप भनेर राखेको कि। सो सिमिलरली JS फ्रेमवर्कको पनि आइडिया त्यही हो, बट इट्स रिटन इन जावास्क्रिप्ट एन्ड इट डिफाइन्स द इन्टायर एप्लिकेसन डिजाइन। यसको एक्जाम्पल भनेको रियाक्ट, एङ्गुलर, भ्यू, एम्बर भयो। सो रियाक्ट चाहिँ फेसबुकले डेभलप गरेको हो एन्ड यो चाहिँ अहिले एकदमै पपुलर भइरहेको छ है। अब फ्रेमवर्कमा पनि इट्स लाइक अब कुन फ्रेमवर्क युज गर्ने भनेर कसरी चुज गर्ने त, यो भनेको चाहिँ इट डिपेन्ड्स अन यर पर्सनल प्रिफरेन्स। एउटा कुरा चाहिँ आफू केमा कम्फर्टेबल छ, सेकेन्ड भनेको चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट, लाइक क्लाइन्टले चाहिँ केमा गर भनेर कसैले स्पेसिफाई नै गरिदिरहेको हुन्छ। एन्ड अल्सो डिपेन्ड्स अन द ब्याक एन्डर विथ हुम यु आर वर्किङ है, बिकज आफूले मात्र गरेर होइन, त्यो ब्याक एन्डरलाई पनि चाहिँ कम्फर्टेबल हुनुपर्छ त्यो कोडमा। सो त्यसैले चाहिँ यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। आफ्टर द्याट वी स्टार्ट अर्गनाइजिङ फोल्डर स्ट्रक्चर। अब इफ वी आर युजिङ फ्रेमवर्क देयर इज अलरेडी वान लेभल अफ फोल्डर स्ट्रक्चर विच वी क्यान एड मोडिफाई एनी टाइम। अब स्क्रैचबाट युज गरिरहेछ भने चाहिँ आफूले चाहिँ एउटा फोल्डर स्ट्रक्चर बनाउनु पर्छ, जसमा चाहिँ हामी अब वी सेपरेट CSS, JS एन्ड इमेजेस है। यसमै देखाअनुसार चाहिँ हामी सबै CSS फाइल्सलाई चाहिँ CSS फोल्डरभित्र राख्छौँ, हामी इमेजेसहरूलाई इमेजेस फोल्डरभित्र राख्छौँ एन्ड सिमिलरली JS फाइल्सहरूलाई चाहिँ हामी JS फोल्डरभित्र राख्छौँ। सो आफ्टर द्याट वी स्टार्ट राइटिङ HTML। अब HTML भनेको लाइक अघि नै भने जस्तै बेसिकली स्ट्रक्चरहरू डिफाइन मात्र गर्ने हो है। सो यो गरिसकेपछि चाहिँ वी स्टार्ट राइटिङ CSS। अगेन अब CSSमा पनि कस्तो हुन्छ भन्दाखेरि CSS युज प्लेन CSS युज गर्ने कि CSS प्री प्रोसेसर भनेर। अब लाइक अहिले इफ एक्सपिरियन्स फ्रन्ट एन्ड डेभलपर्सहरू यहाँ हुनुहुन्छ भने चाहिँ आई गेस CSS प्री प्रोसेसर धेरैलाई थाहा छ, थाहा नहुनेहरू पनि छ यहाँ। लाइक वाट इज प्री प्रोसेसर? सो प्लेन CSS भनेको त लाइक धेरैलाई अघि थाहा नहुने भन्ने कोही थिएन भने त्यसो आई थिङ्क त्यस्तो एक्सप्लेन गर्नु पर्दैन, बेसिकली सिम्पल हुन्छ, लेख्न पनि सजिलो हुन्छ। प्री प्रोसेसर भनेको चाहिँ खास के हो भन्दाखेरि चाहिँ इट हेल्प्स अस टु राइट मेन्टेनेबल, रियुजेबल एन्ड एक्सटेन्सिबल कोड है। इट इन्क्रिजेस आवर प्रोडक्टिभिटी एन्ड हामीले लेख्ने कोड जति पनि लामो कोड लेख्छौँ त्यसलाई चाहिँ हामीले रियुज गर्छ एन्ड इट सेभ्स लट अफ टाइम एन्ड मेक्स CSS ड्राई, द्याट मिन्स डोन्ट रिपिट योर सेल्फ। सो यसको धेरै बेनिफिट्सहरू छ, लाइक नेस्टिङ गर्न मिल्छ, यसमा भेरिएबल्सहरू सेट गर्न मिल्छ एन्ड यसमा मिक्सिङ्सहरू युज गर्न मिल्छ। सो CSS प्री प्रोसेसर पनि धेरै खालको हुन्छ है, यहाँ इफ युज गरेछ भने अरू सुनेछ भने कुनै नाम मेन्सन गरिदिँदा पनि हुन्छ है। ओके, मैले चाहिँ यहाँ लिस्ट गरेको चाहिँ SAS बेस स्टाइलस छ, यसमा चाहिँ म चाहिँ SAS युज गर्छु है। सो आई प्रिफर SAS ओभर दिस। सो म चाहिँ आफ्नो हरेक प्रोजेक्टमा चाहिँ SAS नै युज गरिराखेको छु। सो प्री प्रोसेसर जसरी CSSमा हुन्छ नि HTMLमा पनि हुन्छ है, लाइक अब नाम सुने होला HML भनेर, तिनीहरू भनेको चाहिँ HTMLको लागि भयो। एन्ड बेसिकली प्री प्रोसेसर्सहरू चाहिँ हामीले कम्पाइल गर्नुपर्छ, बिकज ब्राउजर्सहरूले चाहिँ डाइरेक्टली चाहिँ यसलाई बुझ्दैन, त्यसैले अल प्री प्रोसेसर्स निड्स टु बी कम्पाइल। अब कम्पाइल गर्ने कसरी त? डाइरेक्टली टर्मिनलको थ्रु गर्दा पनि हुन्छ, बट अर्को राम्रो अप्सन भनेको इज टु युज टास्क रनर। टास्क रनर अटोमेट्स द कोड, यसले चाहिँ अटोमेसनको लागि हेल्प गर्छ, कम्पाइलहरू गर्नको लागि हेल्प गर्छ। अपार्ट फ्रम द्याट यसले चाहिँ फाइल्सहरूलाई मिनिफाई गर्नको लागि, अप्टिमाइज गर्न पनि हेल्प गर्छ है। सो कुनै टास्क रनर थाहा छ कसैलाई? अनि मैले चाहिँ यहाँ ग्रन्ट गल्प वेब प्याक लिस्ट गरिरहेको छु, मैले चाहिँ गल्प र वेब प्याकमा चाहिँ काम गरिरहेको छु रिसेन्टली। सो टास्क रनर हुनुभन्दा अगाडि चाहिँ लाइक हामी के गर्थ्यौँ भन्दाखेरि चाहिँ
जस्तै मलाई कुनै पनि फाइल्सलाई मिनिफाई गर्नु पर्थ्यो भने म पहिला मेरो एडिटरबाट मेरो कोड कपी गर्थेँ, देन म फेरि ब्राउजरमा गएर आई सर्च फर वेबसाइट जसले मिनिफाई गर्थ्यो, त्यहाँ कपी गर्थेँ, अन्त आउटपुट आएपछि त्यसलाई फेरि आफ्मा पेस्ट गर्थेँ। सो इट्स प्रिटी हेक्टिक है, त्यो गर्नु नै एकदमै गाह्रो थियो। सो अहिले टास्क रनरमा सिम्पली वाट वी क्यान डु इज वी क्यान रन अ लाइन अफ कोड इन टर्मिनल एन्ड हामीले काम मात्र गर्दै गयो पुग्छ। उसले कम्पाइल गर्ने, चेन्जेसहरू वाच गर्ने, मिनिफाई गर्ने काम सबै नै टास्क रनरले गरिदिन्छ है। So after that, being a front-end developer, responsive theming is a must. Like अघि रोहितले पनि वर्कफ्लोमा भनेको थियो रेस्पोन्सिभ डिजाइन भनेको के हो भनेर, हरेक डिभाइसमा चाहिँ राम्ररी रेन्डर हुनु पर्यो सो द्याट युजरले लाइक कुनै डिभाइस बी इट ल्यापटप, मोबाइल, स्मल स्क्रिन, लार्ज स्क्रिन जेमा हेरे पनि चाहिँ उसले चाहिँ राम्ररी कन्टेन्टलाई रिड गर्न सक्नु पर्यो है। हि मस्ट बी कम्फर्टेबल एन्ड रेस्पोन्सिभ थिमिङमा यहाँ रेस्पोन्सिभ थिमहरू गर्ने कोही छ? सो गर्दाखेरि चाहिँ लाइक स्मल स्क्रिन टु लार्ज स्क्रिन जानुहुन्छ कि लार्ज स्क्रिन टु स्मल स्क्रिन? लार्ज टु स्मल कतिजना हो? स्मल टु लार्ज कमै रहेछ, बट स्मल टु लार्ज स्क्रिन इज द बेस्ट अप्रोच है। सो म सिफ्टेड हो भन्दिनँ, बट यु गाइज क्यान ट्राई द्याट है। सो मोबाइल फर्स्ट अप्रोच भनेको एकदम बेस्ट हो, किन भन्दाखेरि चाहिँ स्मल स्क्रिन टु लार्ज स्क्रिन जाँदा एक त कोड पनि कम नै हुन्छ, मेन्टेन गर्नु पनि एकदमै सजिलो हुन्छ है, रादर देन लार्जबाट स्मलमा आउनु सट्टा। सो एकचोटि ट्राई गर्दा हुन्छ, मेबी यु फल इन लभ विथ द्याट। सो बिङ अ फ्रन्ट-एन्ड डेभलपर अर्को पनि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अप्टिमाइजिङ पर्फर्मेन्स। त्यो भनेको चाहिँ कसरी वेबसाइटलाई चाहिँ फास्ट बनाउने, कसरी ल्यागिङहरू चाहिँ कम गर्ने भनेर। सो अब कसरी गर्ने त? एउटा भनेको चाहिँ जुन अघि म मिनिफाई भनिरहेको थिएँ, फाइल्सहरूलाई मिनिफाई गर्ने, अनि मल्टिपल फाइल्सहरू कन्क्याटिनेट गरेर एउटै फाइल्स बनाउने। अल्सो यसमा चाहिँ इमेज अप्टिमाइजेसनको कुरा आउँछ। लाइक इमेज अप्टिमाइजेसन भन्दाखेरि चाहिँ हाम्रो हाई क्वालिटीको इमेजेसहरू जस्तै जेपिजीहरू चाहिँ हामीले प्रोग्रेसिभमा सेभ गर्न सक्छौँ सो द्याट हाम्रो साइज चाहिँ कम हुन्छ तर क्वालिटी चाहिँ ह्याम्पर हुँदैन है। एन्ड अर्को एउटा कुरा जुन चाहिँ एकदम मलाई चाहिँ एकदम मनपर्ने भनेको चाहिँ सिएसएस स्प्राइट हो। आई थिङ्क यो त धेरैले सुन्यो होला, छ भने एकजनाले भन्नु वाट इज सिएसएस स्प्राइट? एउटै फाइलमा मल्टिपल इमेज या एक्ज्याक्टली। सो सिएसएस स्प्राइट इज बेसिकली अ कलेक्सन अफ इमेजेस है, र यसको मेजर बेनिफिट भनेको चाहिँ यसले चाहिँ एचटिपी रिक्वेस्टहरूलाई चाहिँ कम गर्छ। इक्जाम्पल अब यसमै हेरौँ, यसमा चाहिँ हाम्रो 14वटा आइकन्स छ है। अब मलाई 14वटै आइकन्स र वेबसाइटमा युज गर्नु पऱ्यो भने मैले इन्डिभिजुअली 14वटा आइकन्स काटेर मैले युज गरेँ भने 14वटा लिङ्क गर्छु, द्याट मिन्स 14 एचटिपी रिक्वेस्ट पास हुन्छ, जसले गर्दा पर्फर्मेन्सलाई एकदमै इफेक्ट गर्छ। अब यसको सजिलो अप्सन भनेको एन्ड द बेस्ट सल्युसन भनेको चाहिँ यो 14वटा आइकन्सलाई चाहिँ म कलेक्ट गरेर एउटै फाइलमा राख्छु, आई सेभ द्याट फाइल, अनि जहाँ जहाँ मलाई चाहियो 14वटै प्लेसेसमा म एउटै फाइललाई नै लिङ्क गर्छु, अनि पछि यो सबैलाई चाहिँ म ब्याकग्राउन्ड पोजिसनको थ्रु कन्ट्रोल गर्छु। द्याट मिन्स अब 14 एचटिपी रिक्वेस्टको सट्टा जस्ट 1 रिक्वेस्ट मात्र पास भयो, जसले चाहिँ एकदमै पर्फर्मेन्सलाई चाहिँ हेल्प गर्छ है। सो सिएसएस स्प्राइट पनि एकदमै राम्रो छ। एन्ड देन कम्स एनिमेसन्स। लाइक अहिलेको ट्रेन्डमा एनिमेसन्सहरू भनेको एकदमै भइरहेको हुन्छ। हामी जति पनि वेबसाइटहरू हुँदाखेरि सानोतिनो एनिमेसन्स होस् अर हेभी एनिमेसन होस् हामी देखिरहेको हुन्छौँ है। एनिमेसन्स आर फन एन्ड युजर फ्रेन्डली, फ्रम बिग स्क्रिन मुभिङ अब्जेक्ट्स टु स्मल ओभर इफेक्ट्स, एनिमेसन्स आर पपिङ एभ्रिवेयर, जताततै हामीले देखि नै रहेको हुन्छौँ। सो एनिमेसन्सहरू चाहिँ हामीले लाइक HTML5, CSS3, जावास्क्रिप्टबाट नै अचिभ गर्न मिल्छ। लाइक HTML5 को जुन क्यानभास भन्ने एलिमेन्ट छ, लाइक सुन्नुहोस्। सो क्यानभास भन्ने एलिमेन्ट चाहिँ इट इज युज टु ड्र ग्राफिक्स एन्ड इट हेल्प्स इन एनिमेसन विथ द हेल्प अफ जावास्क्रिप्ट। सिमिलरली CSS3 भनेको चाहिँ हाम्रो एडभान्स CSS हो, यसमा चाहिँ हामीले की फ्रेम्सको थ्रु चाहिँ हामी धेरै एनिमेसनहरू गर्न मिल्छ है। बेसिकली की फ्रेम्स भनेको चाहिँ एउटा पोइन्ट सेट गर्नु हो वेयर वी क्यान स्टार्ट द एनिमेसन, वी क्यान एन्ड द एनिमेसन अर वी क्यान सर्टेन ट्रान्जिसन्स, ट्रान्सफर्मेसन्स है। अनि पछि जावास्क्रिप्टमा चाहिँ एउटा जिस्याप भन्ने छ जुन चाहिँ एकदम सुन्नुहोस्, अलिक पपुलर पनि छ, अलिकति रोबस्ट छ, एकदम युज गर्न इजी छ, अनि यसबाट चाहिँ एकदम राम्रो राम्रो एनिमेसन्सहरू बनाउन मिल्छ है। सो म चाहिँ एकदम यसमा चाहिँ आई वन्ट डाइभ डिपली, बट दिस आर द किवर्ड्स, एक्चुअली चाहिँ आफूहरूले रिसर्च गर्दा पनि हुन्छ यसको बारेमा। सो अब लाइक हामीले चाहिँ सबै गरिसक्यो, HTML, CSS, पर्फर्मेन्स अप्टिमाइजेसन, रेस्पोन्सिभ थिमिङ सबै गरिसक्यो। सो इज आवर टास्क कम्प्लिट? फ्रन्ट एन्ड डेभलपरको टास्क कम्प्लिट भएको त्यहाँ सक्यो किन नो?
So why? So basically चाहिँ like it's like our task is complete but yet incomplete है हेर्दाखेरि चाहिँ like complete भएको जस्तो हुन्छ but हामी चाहिँ सक्यो भन्नेमा डाइरेक्टली ब्याक एन्डर्सलाई प्रोजेक्ट म्यानेजरलाई मेरो काम सक्यो भनेर ह्यान्डओभर गर्दैनौँ we just keep on testing है so हामी चाहिँ टेस्ट गर्दै बस्छौँ कि like if there are UI bugs there is scope of UI improvements and हामी टेस्ट गर्दै बस्छौँ UI fixes are the part of the development process यो चाहिँ ongoing process हो है हामीले यो गरिराख्नुपर्छ and being a front-end developer we should have attention to detail यो भनेको चाहिँ सानो होभर इफेक्ट्स कतै मिस भइरहेछ कि फन्ट साइजहरू सानो ठुलो कतै भइरहेछ कि स्पेसिङहरू मिलिरहेको छैन कि बिकज सानो कुराले पनि वेबसाइटलाई एकदमै इफेक्ट गरिरहेको हुन्छ है सो त्यसैले चाहिँ वी सुड ह्याभ दिस अटेन्सन टु डिटेल सो आफ्टर द्याट अब यो भइसकेपछि चाहिँ अब कोलाबोरेसन कसरी गर्ने त सिन्स हामी अब समटाइम्स कस्तो हुन्छ भन्दाखेरि हेभी प्रोजेक्ट गर्दाखेरि चाहिँ मल्टिपल फ्रन्ट एन्ड डेभलपर्ससँगै काम गरेर आउन सक्छ अर एउटा सिम्पल प्रोजेक्टकै कुरा गऱ्यो भने चाहिँ फ्रन्ट एन्ड डेभलपरले ब्याक एन्ड डेभलपरसँग कोअर्डिनेट गर्नै पर्छ सो म चाहिँ कसरी गर्छु भन्दाखेरि चाहिँ गिटको थ्रु कोलाबोरेट गर्छु आई गेस यहाँ गिट चाहिँ धेरैलाई नै थाहा होला है सो बेसिकली यो भनेको एउटा ओपन सोर्स डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम हो यसले चाहिँ स्मल स्केलदेखि लिएर लार्ज स्केल पुरै प्रोजेक्ट्सहरू चाहिँ ह्यान्डल गर्छ अनि यो भनेको चाहिँ हामीले गिट ल्याब गिट हब बिट बकेट कुनै प्लेटफर्म युज गर्दा पनि हुन्छ है म चाहिँ तिनटैमा चाहिँ काम गरिरहेको छ एन्ड इट्स बेसिकली प्लेटफर्म टु ब्रिङ टिम्स टुगेदर सो गिटको बारे चाहिँ म त्यसरी डिटेलली भन्दिनँ तर क्विकली चाहिँ खास कसरी काम गर्छ चाहिँ भनिदिन्छु है सो नर्मली चाहिँ जस्तै अब मैले केही काम गर्नु छ भने गिटमा चाहिँ देयर इज अ ब्रान्चिङ कन्सेप्ट अब फर इक्जाम्पल इफ आइ एम वर्किङ अन होम पेज म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब एउटा युआई ड्यास होम पेज भनेर ब्रान्च नेम बनाउँछु है सो ब्रान्च नेम चाहिँ आफूले जे काम गरिरहेछ त्यसलाई चाहिँ के रिप्रेजेन्ट गर्ने खालको बनाउनु पर्यो अर इफ यु आर युजिङ गिटहब गिटल्याब हामी इस्युज पनि बनाउन सक्छौँ है एन्ड त्यसपछि मैले जति काम गर्छु आई एड माई फाइल्स एन्ड देन आई कमिट इट विथ स्टेटमेन्ट त्यसपछि म आफ्नो कामहरू सबै पुस्ट गरिदिन्छु र जोसँग मैले कोलाबोरेट गर्नुपर्ने छ उसले चाहिँ अब त्यो फाइल्सहरूलाई चाहिँ पुल गरेर हेर्छ सिमिलरली इफ मलाई त्यही काम चाहियो भने म चाहिँ पुल गरेर हेर्छु सो यो चाहिँ बेसिक वर्कफ्लो भयो आई डोन्ट नो कतिले बुझ्यो बुझेन बुझेको छैन भने होइन जस्ट गो टु दि अफिसियल वेबसाइट अफ गिट अर रिसर्च इट अनि गिटको थ्रु चाहिँ हामी कोलाबोरेट गर्न चाहिँ एकदमै सजिलो छ है सो अपार्ट फ्रम द्याट बिङ अ फ्रन्ट एन्ड डेभलपर एउटा प्लस पोइन्ट चाहिँ हामीले के एड गर्न सक्छौँ भन्दाखेरि टु मेन्टेन अ स्टाइल गाइड बेसिक अब डिजाइन गर्दा डिजाइन गाइडलाइन्सहरू बनाइरहेको जस्तै हामीले एउटा स्टाइल गाइड प्रिपेयर गर्न सक्छौँ बेसिकली इट्स लाइक अ कोड स्निपेट है सो हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब जस्तै यो चाहिँ हाम्रो डिजाइन भयो यो इम्प्लिमेन्टेसन भयो कसरी इम्प्लिमेन्ट गरिरहेछौँ भनेर हामी जस्तै कोड स्निपेट प्रिपेयर गर्न सक्छौँ यसको बेनिफिट के हो भन्दाखेरि चाहिँ सपोज अब मैले यो बनाएर राखेको छु त्यो स्टाइल गाइड अब आफ्टर 6 months सडनली त्यो प्रोजेक्ट फेरि आयो आई हेभ टु एड समथिङ अब मलाई केही यादै छैन कि मैले कसरी काम गरेको थिएँ के फ्लो गरेको थियो भनेर सो मैले फेरि सुरुदेखि नै गर्नुपर्छ इफ आई डु मैले क्लास नेम्सहरू चेन्ज गर्न सक्छ सो मैले सिम्पली स्टाइल गाइड हेरेर चाहिँ यति मात्र कोड कपी गरिदियो भने चाहिँ अब मैले धेरै केही पनि ढिलै गर्नु पर्दैन नट जस्ट फर मी अब लाइक मेरो एब्सेन्समा इफ अदर फ्रन्ट एन्ड डेभलपर्सले काम गर्नु पऱ्यो भने अरूले चाहिँ कुनै ब्याक एन्ड डेभलपरलाई क्विकली एउटा बटन चाहियो भने अब हिसी डजन्ट ह्याभ टु रिलाइ अन फ्रन्ट एन्डर है यति सानो कुराको लागि सो यसरी चाहिँ एउटा स्टाइल गाइड चाहिँ मेन्टेन गर्दा हुन्छ ओके दिस इज स्टाइल गाइड आई प्रिपेयर फर प्रोजेक्ट कल एड स्ट्रिम यसमा चाहिँ बेसिकली चाहिँ यतातिर डिजाइनको रिप्रेजेन्टेसनहरू पनि छ अनि कोड स्निपेट्सहरू पनि छ है अब जस्तै मलाई यो केसमा चाहिँ यो फर्म मलाई चाहियो भने चाहिँ अब मैले सुरुदेखि केही पनि गर्नु परेन कि मलाई जहाँ फर्म चाहियो म सिम्पली कोड चाहिँ यो कोड चाहिँ कपी पेस्ट गरिदिन्छु एन्ड मैले चाहिँ यही रिजल्ट पाउन सक्छु सो स्टाइल गाइड चाहिँ बनाउँदाखेरि राम्रो हुन्छ है एन्ड स्टाइल गाइड बनाउनु भनेको इट्स लाइक बिङ स्मार्ट एडिङ क्वालिटी टु दि वर्क एन्ड अरूलाई पनि हेल्प गर्न मिल्ने कुराहरू है सो आफ्टर दिस अर्को कुरा भनेको यो चाहिँ नट ओन्ली इट्स फर फ्रन्ट एन्ड डेभलपर्स इट्स फर एभ्री वान कि हामीले रिसर्च गर्ने बानी चाहिँ एकदमै बसाल्नुपर्छ है बट सिन्स आइ एम टकिङ फर फ्रन्ट एन्ड डेभलपर्स रिसर्च भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो बिकज डेली नयाँ ट्रेन्ड्स टुल्स टेक्नोलोजिसहरू आइ नै रहन्छ है सो एभ्री डे देयर इज समथिङ न्यू सो त्यो टुल्स टेक्नोलोजीसँग अपडेट हुनुपर्छ नयाँ कन्सेप्ट्सहरू लिनुपर्छ त्यसको लागि चाहिँ आई रिसर्च अ लट एन्ड इन्सपिरेसनको लागि आई फलो दिज लिङ्क्स है सो यसमा म डिजाइन्सहरू हेर्ने टुल्स टेक्नोलोजिस हेर्ने मेरो प्रब्लम्सहरूलाई कसरी सल्भ गर्ने भनेर हेरेर आउँछु अमङ दिस
Code Drops, त्यो कसरी सुनेछ? Code Drops, it's one of my favorite website है. मैले मेरो करियर स्टार्ट गर्दाखेरि चाहिँ मैले यो वेबसाइट एकदमै फलो गर्थेँ and still मेरो 5-6 years एक्सपिरियन्समा I'm still following it and I'm sure I'll follow it till the end. So नहेर्नेहरूले चाहिँ हेर्दा हुन्छ है. एकदम मजाको ट्युटोरियल्सहरू छ. सो बेसिकली यो भनेको चाहिँ हाम्रो एउटा वर्क फ्लो मात्र भयो, फ्रन्ट एन्डको वर्क फ्लो मात्र भयो. सो फ्रम द डिजाइन बिङ ह्यान्डेड टु द फाइनल इम्प्लिमेन्टेसन हामी चाहिँ यसरी काम गर्छौँ है. सो अब अघि जुन रोहितले डिजाइन वर्क फ्लोको बारे भन्यो, सो एउटा डिजाइन र फ्रन्ट एन्डलाई चाहिँ राम्ररी गर्नको लागि चाहिँ एउटा वर्क फ्लो फलो गर्दा पनि हुन्छ. एन्ड इन एडिसन टु दिस, अ फ्रन्ट एन्ड डेभलपर एन्ड डिजाइनर मस्ट अलवेज कोअर्डिनेट टु मेक अ बेटर प्रोडक्ट. यस, हामी सँगै काम गरेको चाहिँ 5 वर्ष जति भइसक्यो. सो हामी डिजाइन अर फ्रन्ट एन्ड गर्दाखेरि चाहिँ एकदम कोअर्डिनेट गर्दै काम गरेको हुन्छौँ. जस्तै मैले अघि पनि भनेको थिएँ, डिजाइनरलाई डिजाइन आउनु HTML CSS आउनुपर्छ भन्ने छैन. फ्रन्ट एन्डसँग कोअर्डिनेट गर्दै डिजाइन गर्न सकिन्छ. I agree with Rohit. अब फ्रन्ट एन्डर्सहरू चाहिँ समटाइम्स कस्तो हुन्छ भन्दाखेरि डिजाइनर्स भन्दा पनि बढी अपडेट भइरहेको हुन्छ है. आई डोन्ट मिन कि डिजाइनर्सहरू अपडेटेड हुँदैन, बट इट्स लाइक समटाइम्स अब हामीले रिसर्च गर्ने केसमा चाहिँ हामीले एकदम खतरा डिजाइन भेटाउँला or some एनिमेसन्सहरू भेटाउँदा एन्ड वी क्यान अलवेज आस्क डिजाइनर कि मलाई अब यस्तो डिजाइन ट्राई गर्न मन छ, यस्तो एनिमेसन ट्राई गर्न मिल्छ, सो प्लिज यस्तो यस्तो खालको बनाइदियो भनेर वी क्यान अलवेज सजेस्ट देम है. सो इट्स लाइक जस्ट मेकिङ अ बेटर डिजाइन, बेटर कन्सेप्टहरू निकाल्ने मात्रै हो. डिजाइन गर्दाखेरि चाहिँ मैले अघि भनिहालेँ, रिसर्चहरू एकदम गर्नुपर्छ. कोअर्डिनेट गरेर गर्दाखेरि चाहिँ बेटर प्रडक्ट रिजल्ट निस्किन्छ. अल्सो अब लाइक डिजाइनर्सहरूले चाहिँ अब हाम्रो काम गर्ने प्रोसेसमा चाहिँ यो कोअर्डिनेसनको केसमा हामीले अब कुनै प्रोजेक्ट गरिसकेपछि चाहिँ डिजाइनरहरू पनि टेस्ट गरिदिरहेको हुन्छ. जस्तै युआईको टेस्टिङहरू गरिदिरहेको हुन्छ अनि उनीहरूले चाहिँ फिडब्याक्सहरू चाहिँ हामीलाई प्रोभाइड गरिरहेको हुन्छ. अनि त्यो चाहिँ हामी फ्रन्ट एन्डरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ उनीहरूले प्रोभाइड गरेको फिडब्याक चाहिँ हामी काम गर्न थाल्छौँ. एन्ड समटाइम्स इफ देयर इज एनी कन्फ्युजन वी सिट विथ डिजाइनर्स अनि सँगै बसेर चाहिँ हामीलाई कसरी बेटर गर्न सक्छौँ भनेर चाहिँ काम गरेर आउँछौँ. अल्सो नट नेसेसरी डिजाइनरले भनेको मात्र गर्नुपर्छ भन्ने छैन, फ्रन्ट एन्डर्सले पनि आफूले केही सजेसन्सहरू दिन सक्छ है. सो यसरी चाहिँ कुनै पनि प्रडक्टलाई चाहिँ बेटर बनाउनको लागि चाहिँ कोअर्डिनेसन हुनैपर्छ. सो अब हामी चाहिँ एउटा क्विक तिमीहरूलाई डेमो एउटा चाहिँ देखाउँछौँ. त्यो चाहिँ हामीले सँगै काम गरेको प्रोजेक्ट्सहरूको दिस इज वान अफ देम. यो भनेको चाहिँ हामीले सिमोटको एउटा माउन्टेन कन्टेस्टको लागि चाहिँ यो हामीले चाहिँ यसो वर्क गरेको थियौँ. सो डिजाइन गरेर चाहिँ यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गरेको थियौँ है. दिस इज वान अफ देम. अर्को भनेको चाहिँ हामीले यो अग्नि भनेर चाहिँ एउटा अग्निवाला अग्नि ग्रुपको लागि चाहिँ एउटा वेबसाइट डेभलप गरिदिएको थियौँ. एन्ड देन रिसेन्टली यो चाहिँ हामीले एउटा चाहिँ कभर गरौँ भनेर इट्स लाइक फाइट भोइलेन्स भनेर चाहिँ एउटा यसमा चाहिँ रिसेन्टली वर्क गरेको थियौँ है. सो इन केस अफ एनी भोइलेन्स कल 1145. सो या यो चाहिँ हामीले सँगै गरेको कामहरू भयो. एन्ड त्यही हो हाम्रो चाहिँ अब कुनै पनि डिजाइन एन्ड फ्रन्ट एन्ड गर्नको लागि चाहिँ वर्क फ्लो भए चाहिँ बेटर हुन्छ है. बिकज हरेक प्रोजेक्टमा चाहिँ त्यो वर्क फ्लोहरू फलो गर्दै गयो भने हाम्रो टाइम पनि म्यानेज हुँदै जान्छ एन्ड हाम्रो सजिलो पनि हुन्छ. एन्ड इन एडिसन टु द्याट हाम्रो यो सबै प्रोडक्ट्सहरू जुन थियो यो पोसिबल हुनुको रिजन भनेको चाहिँ फ्रन्ट एन्डर र डिजाइनरको चाहिँ कोअर्डिनेसन हो. सो हाम्रो कोअर्डिनेसन आइडियाज कम्युनिकेसन राम्रो नभएको भए प्रोडक्ट्सहरू सक्सेसफुल हुँदैन थियो. सो all in all, front enders and designers must coordinate properly to make a better product. Thank you.